हेलो एभ्रिव्यान स्वागत छ सबैलाई र आज हामी क्लास इलेभेनका कम्प्युटर पढ्नेछौँ र हाम्रो यो च्याप्टर वानको हिस्ट्री अफ कम्प्युटर भन्ने आज हाम्रो टपिक रहेको छ र कतिले यो पढ पहिल्यै पढिसक्नु भएको छ क्लास एट नाइनमा यदि कसैले पढ्नु भएको छैन भनेदेखि अरू अर्कै सब्जेक्ट लिएर पढ्नु भएको थियो क्लास एट र नाइनमा भन्दाखेरि तिनीहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ है र हामीले चाहिँ हिस्ट्री अफ कम्प्युटरमा के पढ्छौँ भन्दाखेरि कसरी एउटा सानो काउन्टिङ गर्ने डिभाइसबाट त्यसलाई मोडिफाई गर्दा गर्दै एउटा क्यालकुलेटर र क्यालकुलेटरलाई मोडिफाई गर्दा गर्दै एउटा ठुलो कम्प्युटर बनाइयो जुन चाहिँ अहिलेको वर्ल्डमा एकदम हरेक एक फिल्डमा एक हरेक ठाउँमा चाहिँ युज भइरहेछ होइन र कसरी चाहिँ इमेजिन गरियो कि एउटा काउन्टिङ गर्ने डिभाइसले अरू पनि धेरै काम गर्न सक्छ होइन हो त्यो सबैको बारेमा आज हामी डिस्कस गर्दै जानेछौँ है ल त्यसो भए आज हामी सुरु गरौँ न त र हिस्ट्री अफ कम्प्युटरमा मेनली हामीले के पढ्छौँ भन्दाखेरि कसरी चाहिँ हाम्रो नर्मल एउटा क्यालकुलेटर नर्मल एउटा काउन्टिङ डिभाइसबाट चाहिँ अगाडि बढ्दै गइयो र यसको पनि हाम्रो आफ्नै इरा छन् इरा भनेको युग हो जस्तै हामीले सत्ययुग द्वापर युग कलयुग भनेर भन्छौँ होइन त्यस्तै हाम्रो कम्प्युटरको पनि तिनवटा युग छ क्या जसमा हाम्रो फर्स्टमा मेकानिकल इरा इलेक्ट्रोमेकानिकल इरा र लास्टमा रहेको छ इलेक्ट्रोनिकल इरा है इरा भनेको युग हो म चाहिँ नेपाली र इङ्ग्लिस दुवै बुझ्नुलाई चाहिँ कमान होस् भनेर चाहिँ म दुइटै वर्डहरू भनिदिन्छु है ल डोन्ट माइन्ड है नेक्स्ट हामीले मेकानिकल इरा पढ्नुभन्दा अगाडि बुझौँ न त सरी यो हामीले यो एकैचोटि सुरु गर्नुभन्दा अगाडि म थोरै कुराहरू भनिदिऊँ न त तिनटा इराको बारेमा मेकानिकल इरामा के थियो भन्दाखेरि सबै कामहरू चाहिँ हामीले मान्छेले नै गर्नु पर्थ्यो क्या क्यालकुलेटरको त नामको लागि मात्र थियो मान्छेहरूले नै पुरै मुभ गर्नु पर्थ्यो म्यानुअली इच एन्ड एभ्री काम हुन्छ नि त हो त्यो सबै काम मान्छेले नै गर्नु पर्थ्यो त्यसपछि अर्को हाम्रो आयो इलेक्ट्रोमेकानिकल इरा जसमा के थियो भन्दाखेरि आदि काम चाहिँ मेकानिकली गर्नु पर्थ्यो र आदि काम चाहिँ इलेक्ट्रिकली हुन्थ्यो क्या वा आधा हाम्रो कम्प्युटरको वा क्यालकुलेटरको पार्ट चाहिँ इलेक्ट्रिसिटीबाट चल्न सक्थ्यो क्या हो र लास्टमा हाम्रो आयो इलेक्ट्रोनिकल इरा इलेक्ट्रो इलेक्ट्रोनिकल इरामा के भयो भन्दाखेरि हाम्रो जति पनि डिभाइस छ जति पनि हाम्रो कम्पोनेन्ट छ कम्प्युटरको त्यो सबै इलेक्ट्रिसिटीबाट चल्न थाल्यो क्या यसमा चाहिँ केही पनि मेकानिकल भएन सबै अटोमेटिक भयो है जसलाई हामीले इलेक्ट्रोनिकल इरामा राखेका छौँ है र आज चाहिँ म तिनटै कभर गर्नु छु होइन र आज चाहिँ हामी अलि माथि माथि नै जान्छौँ भन्न खोजेको म सर्फेसले लगिदिन्छु डिटेलमा जान मनलाएमा चाहिँ हाम्रो क्लास एट र क्लास नाइनको भिडियोमा छ हिस्ट्री अफ कम्प्युटर त्यसमा मैले डिटेलमै पढाएको छु है भाइ बहिनी हो च्यानलको नाम चाहिँ नेपाल अनलाइन ने स्कुल हो हाम्रो नेपाल अनलाइन ने स्कुल हिस्ट्री अफ कम्प्युटर सरसान्दी हुन्छ ओर हाम्रो क्लास एट र नाइनको प्लेलिस्टमा गएर हेर्दा नि हुन्छ है एकदम डिटेलमा छ मैले यो किन त्यहाँबाट हेर्न भन्यो भन्दाखेरि खासै एक्जाममा हिस्ट्री अफ कम्प्युटर धेरै सोधिएको पाइएको छैन तर कोर्समा भएको कारणले हामीले पढ्नु पर्ने हुन्छ है किन पढ्नु पर्ने हुन्छ त हाम्रो चाहिँ कसरी एउटा चाहिँ क्यालकुलेटरबाट चाहिँ कम्प्युटर भएन किन भन्दाखेरि पुरानो कम्प्युटर र सरी पुरानो क्यालकुलेटर र नयाँ कम्प्युटरले गर्ने काम उयो फरक के छ भन्दाखेरि इलेक्ट्रिसिटीबाट गरिन्छ क्या तर त्यो इलेक्ट्रिसिटीबाट काम कसेर भइरहेको त्यो बुझ्नको लागि हामीले यो पुरानो क्यालकुलेटरहरू पढ्नै पर्ने हुन्छ है सो मैले रेकमेन्ड गरेँ पढ्नको लागि र म सर्फेसले नै पढाउँछु अलिक डिटेलमा जाने छैन लगभग तपाईँलाई चाहिने जति चाहिँ इनफ हुन्छ है फेरि यसरी होइन कि एभाकस भनेर यतिकै सकाइदिन्छु तपाईँलाई चाहिने जति डिटेल चाहिँ हुन्छ है ल सुरु गरौँ न त एन एभाकस इज अ म्याथमेटिकल डिभाइस एभाकस हाम्रो के हो त म्याथमेटिकल डिभाइस हो जुन चाहिँ मान्छेलाई के गर्नको लागि हेल्प लाग गर्थ्यो भन्दाखेरि क्यालकुलेसन र काउन्टिङको लागि साना साना काउन्टिङको लागि युज गरिन्थ्यो र हाम्रो एडिसनको लागि मात्र युज गरिन्थ्यो है जस्तै यहाँ हेर न ए वान टू थ्री फोर र एउटा यो माथिकोले चाहिँ फाइभ हो भनेर भन्थ्यो क्या हो यो एउटा माथिको छ भनेदेखि फाइभ काउन्ट भयो भनेर बुझिन्थ्यो र हामीले यसलाई चाहिँ एक एकचोटि मुभ गर्दाखेरि चाहिँ वान र यो हाम्रो चाहिँ वानको प्लेस हो टेनको हन्ड्रेडको को र हाम्रो अर्को टेन थाउजन्डको होइन हाम्रो <coughs> नेपालीमा भन्छ नि त हामीले एका दश सय हजार लाख भनेर हो त्यही प्लेस हो क्या यो चाहिँ काउन्टिङको लागि युज गरिन्छ है अनि यो बनाउनुको लागि हाम्रो चाहिँ वुडेन फ्रेम काठको पहिले युज गरिन्थ्यो होइन ल यति भएपछि त्यो हामीले पुग्छ र यसलाई चाहिँ हाम्रो पहिले पहिले हाम्रो नियर इस्ट युरोपतिर चाइना र रसियामा चाहिँ धेरै युज गरिन्थ्यो है यो हाम्रो एभाकस भन्ने डिभाइस ल नेक्स्ट रहेको छ हाम्रो नेपियर बोन्स नेपियर बोन्सलाई हामीले नेपियर रड पनि भनेर भन्छौँ है जुनसुकै नाम होस् आजदेखि चाहिँ कन्फ्युजन नहुनु होला है र यो चाहिँ हाम्रो मेन के को लागि युज गरिन्थ्यो भन्दाखेरि मल्टिप्लिकेसनको टेबल फाइन्ड आउट गर्नको लागि क्या के गर्नको लागि त मल्टिप्लिकेसनको नम्बर फाइन्ड आउट गर्नको लागि र यो हाम्रो चाहिँ अटोमेटिक थिएन है हामीले हेरेर पत्ता लगाउनु पर्थ्यो जस्तै फोर थ्री जा कति चाहियो भनेदेखि फोर या यहाँ हेर्ने अनि थ्री ए हेर न थ्रीको लाइन जहाँनिर यसरी इन्टरसेक्ट गयो जहाँनिर चाहिँ यस्तो लाइन हाम्रो काटियो नि फोर र थ्रीको हो यो काटिएकोमा अब हामीले हेर्नु पर्थ्यो क्या कति रहेछ त काटिएकोमा टुवेल्भ भनिसकेपछि फोर र थ्रीलाई मल्टिप्लाइ गर्दाखेरि टुवेल्भ आउँछ जस्तै सिक्स सेभेन जा हेर्न मन लागेमा सिक्स र सेभेनलाई हामीले यसरी इन्टरसेक्ट गराउँथ्यो जहाँनिर ठोक्यो त्यो हाम्रो टेबल हुन्थ्यो है कति आउने रहेछ त फोर्टी टू हो र यसलाई चाहिँ हाम्रो जोन नेपियर भन्ने म्याथमेटिसियनले बनाएको थियो त्यस कारणले यसको नाम नेपियर्स बोन राखिएको है ल अब अघि बढ्दाखेरि हाम्रो नेक्स्ट छ स्लाइड रुल नाममै यसको स्लाइड छ र रुल छ यसलाई चाहिँ हामीले क्यालकुलेसन गर्नको लागि चाहिँ स्लाइड गर्नु पर्थ्यो क्या स्लाइड भनेको यताउता सार्नु पर्थ्यो है र यसलाई चाहिँ हाम्रो अर्को नाम के के भन्छौ भन्दाखेरि इट इज अल्सो नोन एज स्लाइड रुलर ओर स्लिप स्टिक होइन स्लाइड रुलर ओर स्लिप स्टिक पनि भन्थ्यो होइन र यो चाहिँ हाम्रो अलिक एकदम गाह्रो थियो क्या चलाउनुको लागि किन भन्दाखेरि कि यहाँनिर धेरै भ्यालुहरू थियो नि त हेर न तिमीहरू आफै धेरै भ्यालु छ नर्मल मान्छे हेर्दाखेरि त एकदम आत्तिन्छ नि त अहिले पो हाम्रो अलि धेरै पढिसकेका छौँ अनि सजिलो भइरहेछ तर पहिलो पहिलेको मान्छेलाई त वान टू बुझ्न नै गाह्रो हुन्थ्यो क्या हो त्यति बेला बनाइएको यो स्लाइड रुल हो क्या अब हेर न यति भ्यालु हेरेपछि त मान्छे त कन्फ्युज भइहाल्छ नि हो र स्लाइड रुलले हामीलाई के गर्छ भन्दाखेरि मल्टिप्लिकेसन डिभिजन पनि गर्नको लागि हेल्प गर्छ जुन पहिले गराउन सकिरहेको थिएन र यसको मेन के थियो भन्दाखेरि यसले चाहिँ एक्सपोनेन्ट रुट लगा र ट्रिग्नोमेट्रीको भ्यालुहरू पनि फाइन्ड आउट गर्न हेल्प गर्थ्यो भन्नु खोजेको इको पावर एक्स रुटहरू स्क्वायरहरू लग हाम्रो साइनको स्ट्यान्डको भ्यालुहरू पनि पत्ता पत्तलाउनले सक्थ्यो है त्यस्तो पावरफुल थियो तर यसले के गर्न सक्दैन त भनेर भन्दाखेरि एडिसन र सब ट्रेक्सन चाहिँ गर्नलाई गाह्रो हुन्थ्यो क्या वा गर्न सकिन्न थियो है ल नेक्स्ट चाहिँ हाम्रो वि क्यान पर्फर्म क्यालकुलेसनलाई स्लाइडिङ भेरियस कम्पोनेन्ट्स अफ द रुलर टु एलाइन विथ इच अदर यो त हामीले बुझिसक्यौँ हामीले यहाँनिर बिचमा छ नि यहाँ हेर एउटा लाइन छ क्या बिचमा हो यसलाई चाहिँ हामीले यो धर्कोलाई यताउता सारेर वा यो रुलरलाई यताउता लेफ्ट राइट सारेर रा चाहिँ हामीले क्यालकुलेसन गर्नुको लागि हेल्प गरिन्थ्यो सबै हाम्रो म्यानुअली थियो है हाम्रो अहिले जस्तो थिच्नु पा पाउँदैन थियो नि त पहिले पहिले त हामीले यताउता भ्यालु पुरै सारेर गर्नु पर्थ्यो है र हाम्रो नेक्स्ट रहेको छ पासकालीन र पासकालीनलाई चाहिँ हामीले अर्थमेटिक मेसिन पनि भन्छौँ किन भन्दाखेरि यसले चाहिँ हाम्रो म्याथमेटिकल सरी अर्थमेटिक अपरेसनहरू गर्थ्यौँ जस्तो हाम्रो एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन र डिभिजन यी सबै गर्ने काम हाम्रो पास्कालिनले गर्थ्यो है अर्को के थियो भन्दाखेरि द पास्कालिन वाज डिजाइन एन्ड बिल्ड बाई द फ्रेन्च म्याथमेटिसियन फिलोसोफर ब्लेज पास्कल हेर न जुन साइन्टिस्टले बनाउँछ नि उसकै थरबाट चाहिँ प्रायः हाम्रो त्यो डिभाइसको नाम राखिन्छ जस्तै न्युटन आइन्सट होइन अरू पनि धेरै छन् माथि हामीले हेरिहाल्यौँ जोन नेपियर बोन होइन त्यो सबै के भइरहेको जुन मान्छेले बना उसकै थरबाट चाहिँ प्रायः नाम राखिएको थियो र रा बनाउने डेट हाम्रो सिक्सटिन फोर्टी टूदेखि लिएर सिक्सटिन फोर्टी फोर किन भन्दाखेरि अब एक वर्षमै बन्न भन्ने छ भने जरुरी छैन अब बनाउन सुरु गर्यो बनाउँदा बनाउँदा कुनै एक वर्ष कुनै दुई वर्ष लागिहाल्छ नि त त्यस कारण मैले यो दुइटैको बिचमा बनाइएको छ भनेर चाहिँ राखिदिएको छु चा है र यो हाम्रो चाहिँ फर्स्ट क्यालकुलेटर हो जसले चाहिँ के गर्न सक्थ्यो भन्दाखेरि एडिङ वा एडिसनहरू चाहिँ यसले चाहिँ चे आरामले गर्न सक्थ्यो होइन हो र यसको अरू फाइदा के थियो भन्दाखेरि इन पासकालीन वी क्यान डाइरेक्टली पर्फर्म सबट्र्याक्सन एन्ड एडिसन एन्ड मल्टिप्लिकेसन एन्ड डिभिजन हो भन्नु खोजेको हामीले यसमा चाहिँ एडिसन सबट्रयाक्सन पनि गर्न सक्छौँ जुन चाहिँ सरी एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन र डिभिजन भन्नु खोजेको जोर घटाउ गुणन र भाग सबै गर्न सक्छौँ के हो एउटै क्यालकुलेटरले तर योभन्दा अगाडि को क्यालकुलेटर के थियो भन्दाखेरि सबै काम एउटाले गर्न सक्दैन थियो क्या तर यसमा के थियो भन्दाखेरि हाम्रो मल्टिप्लिकेसन र डिभिजन छ नि हो थ्रु रिपिटेड एडिसन अर सबट्र्याक्सन हामीले मल्टिप्लिकेसनहरू रिपिटेड एडिसन र सबट्र्याक्सन युज गरेर चाहिँ गर्न सक्थ्यौँ जस्तै टू फोर जा सरी टू थ्री जा सिक्स भनेको के हो चोटी, त टूलाई थ्री चोटि एड गर्नु त हो नि टू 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 सिक्स हो अरू हामीले डिभाइड गर्ने बेला मल्टिप्लाई र यहाँनिर सबट्राक्सन पनि त युज गर्छौँ नि हो यी सबैको कम्बिनेसन युज गरेर यसले एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन र डिभिजन चाहिँ इजिली गर्न सक्थ्यो होइन नेक्स्ट छ हाम्रो लेभिनिज क्यालकुलेटिङ मेसिन यसको डिफ्रेन्ट नामहरू छन् है लेबिनिन्स स्टेपेन्ट क्यालकुलेटर पनि भन्छन् र कहिले काहीँ यसलाई चाहिँ स्टेप रेकनर पनि भनिन्छ है र यो मान्छेले के गर्यो भन्दाखेरि हाम्रो पास्कलकै आइडिया चोर्यो क्या सरी चोऱ्यो भन्न त ठ्याक्कै मिल्दैन तर आइडिया चाहिँ उसकै युज गरे क्या हो उसले के गर्थ्यो भन्दाखेरि लेबिनेज मेसिनले वा लेबिनेज सरी स्टेप इन्ड रकनरलाई बनाएको मेसिनले मल्टिप्लिकेसन त मल्टिप्लिकेसन नै गर्थ्यो तर रिपिटेड एडिसन गर्थ्यो सिफ्टिङ पनि गर्थ्यो है अहिले तिमीहरू सिफ्टिङ ठ्याक्कै बुझ्दैन होला म म्याथमेटिकल सरी नम्बर सिस्टम पढाउने बेला सिस्टम सिफ्टिङ पनि पढाउँछु सायद तिमीहरूको सिलेबसमा छैन होइन तैपनि कमेन्ट गरेमा हामी यो सिफ्टिङको बारेमा नि थोरै कुरा भनिदिनेछौँ है यो चाहिँ युनिक ड्रम सेफ्ट गियर्स फ्रम द बेसिस अफ मेनी सक्सेसफुल क्यालकुलेटर डिजाइन फर द नेक्स्ट टू हन्ड्रेड सेभेन्टी फाइभ इयर्स उसले जुन एउटा युनिक वा अनौठो एउटा ड्रम सेफ्टको गियरहरू बनायो नि यहाँ र नै ड्रम सेफ्टको जुन हाम्रो यहाँ गियरहरू छन् नि हो यो सबैले के गर्यो भन्दाखेरि यति इम्प्रुभमेन्ट गर्यो नि यसले लगभग टु हन्ड्रेड सेभेन्टी फाइभ इयर्ससम्म चाहिँ नयाँ क्यालकुलेटर बनाउनै परेन क्या त्यस्तो दामी बनाइदियो सोच न हाम्रो त एक वर्षमा खतरा मोबाइल आउँछ अर्को वर्षमै त्योभन्दा डबल ट्रिपल खतरा बनाइदिन्छ तर हाम्रो लेबिनेसले के गर्यो भन्दाखेरि यस्तो क्यालकुलेटर बनायो जुन हाम्रो टु हन्ड्रेड सेभेन्टी फाइभ इयर्ससम्म चाहिँ त्यही क्यालकुलेटर ठिक्यो है र अर्को छ लेबिनेस बिल्ड सेभरल भर्जन अफ द स्टेपेन्ड रकनट ओभर फोर्टी फाइभ इयर्स भन्न खोजेको उसले लगभग फोर्टी फाइभ इयर्ससम्म चाहिँ त्यसमा केही केही नयाँ नयाँ चेन्जेसहरू पनि गर्दै गयो र हाम्रो यहाँनिर छ हेर्न सक्छौँ नेक्स्ट छ हाम्रो ज्याकवार्ड लुम अब ज्याकवार्ड लुमलाई हामीले अर्को भाषामा ज्याकवार्ड एट्याचमेन्ट फर ज्याकवार्ड मेकानिजम पनि भन्छौँ है हो र हाम्रो चाहिँ यो ज्याक्वार्ड सिस्टम भनी चाहिँ एटिन हन्ड्रेड फोरदेखि लिएर एट्टिन हन्ड्रेड फाइभको बिचमा बनाइयो है र त्यो बनाउने मान्छेको नाम थियो हाम्रो जोसेफ म्यारी ज्याक्वाड र उहाँको घर चाहिँ हाम्रो फ्रान्समा थियो है होइन फ्रान्समा बस्ने मान्छेले चाहिँ हाम्रो ज्याकवाड लुम भनेर बनाएको है मैले भनिहालेँ जसको थर्ने सरी सरनेम छ उसकै नामबाट प्राय इक्विपमेन्ट ओर मेसिनको नामहरू ओर थ्योरीको नामहरू चाहिँ राखिन्छ है प्राय त्यो उसको रिस्पेक्टमा गरिएको काम हो हामीले नै गर्नुपर्छ कुनै बेला हाम्रो नि यस्तै नाम हुनसक्छ ना है द ज्याकवाड लुम इज एन, एन एट्याचमेन्ट फर पावर फेब्रिक लुम्स भन्नु खोजेको सुरु सुरुमा यो हाम्रो ज्याकवर्ड र चाहिँ रेसाबाट कपडा बनाउनुको लागि चाहिँ युज गरिन्थ्यो क्या हेर न यहाँनिर यी रेसाबाट चाहिँ यस्तो कपडा बनाइदिइरहेछ क्या सबैलाई जोड्दा जोड्दै होइन तर यसलाई चाहिँ के गरे त ठ्याक्कै यसले जुन सरी जुन स्ट्रक्चरमा वा जुन तरिकाले काम गर्छ नि त्यही तरिकामा के गर्यो भन्दाखेरि यो ज्याकवट भन्ने मान्छेले एउटा क्यालकुलेटर बनाइदियो क्या जसले चाहिँ के गर्छ भन्दाखेरि पल्च कार्डको युज गरेर इनपुट र आउटपुट लिने काम <laughs> गर्छ है जस्तै यहाँ आएर नि खोपेर आउटपुट दिइरहेको छ होइन इ यसरी खोप्दा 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 खोप्दै आउटपुटहरू दिन्छ होइन अब यो ल्याङ्ग्वेज ठ्याक्कै हामीलाई बुझ्न गाह्रो हुन्छ धेरै पहिलेको ल्याङ्ग्वेजहरू हुन् होइन यो पाल गरिएको सो मैले चाहिँ यसले अब थोरै स्किप गरेँ ल नेक्स्ट रहेको छ हाम्रो चार्ल्स ब्याबेज इन्जिन र चार्ल्स ब्याबेजको नाम नसुनेको ना सायदै कोही होला है होइन चार्ल्स ब्याबेज हाम्रो कम्प्युटरको फादर पनि भनिन्छ है र चार्ल्स ब्यावेजले नै हाम्रो कम्प्युटर पायोनियर भन्न खोजेको फर्स्ट टाइम पत्ता लगाउनु भयो र उहाँले दुइटा इन्जिन बनाउनु भयो दुई टाइपको कम्प्युटर बनाउनु भयो एउटा हाम्रो डिफेन्स इन्जिन हो अर्को हाम्रो एनालाइटिकल इन्जिन छ है र हाम्रो डिफेन्स इन्जिन नाम नामबाटै काफी छ यसले के गर्छ त अर्थमेटिक क्यालकुलेसन हाम्रो जोड घटाउ गुणन भागा जस्ता म्याथमे सरी अर्थमेटिकल अपरेसनहरू वा अर्थोमेटिक हाम्रो क्यालकुलेसनहरू चाहिँ गर्न हामीलाई हेल्प गर्थ्यो होइन र उसले के गर्यो भन्दाखेरि हि डिजाइन द फर्स्ट अटोमेटिक कम्प्युटिङ इन्जिन उसले चाहिँ ऊ चाहिँ पहिलो मान्छे हो जसले चाहिँ अटोमेटिक काम गर्न सक्ने खालको एउटा इन्जिन बनायो क्या होइन अटोमेटिक काम गर्न सकोस् भनेर हामीले आफै हातले सार्नु परेन होइन आफै दिमाग लाउनु परेन जस्ट हामीले यो भन्दै उसले गर्नु पर्यो भनेर उसले के गर्यो भन्दाखेरि हि इन्भेन्टेड कम्प्युटर्स बट फेल टु बिल्ड देम झुकिने होइन है उहाँले कम्प्युटर त बनाउनु भयो डिजाइनहरू बनाउनु भयो तर फेल टू बिल्ड देम के भन्नु खोजेको प्र्याक्टिकल्ली चाहिँ बिल्डै गर्न सक्नु भएन एउटा लेभलसम्म चाहिँ बनाइदिनु भयो तर एउटा फुल बनाउन सक्नु भएन है द फर्स्ट कम्प्लिट ब्याबेज इन्जिन वाज कम्प्लिटेड इन लन्डन टु थाउजन्ड टू उसको फर्स्ट इन्जिन कहिले डेभलप गरियो त लन्डनमा टू थाउजन्ड टूमा लगभग एक सय त्रिपन्न वर्षपछि हेर न मान्छेले कस्तो डिजाइन बनायो कि त्यसलाई इम्प्लिमेन्ट गर्न एक सय त्रिपन्न वर्ष लाग्यो है त्यस्तो कडा हेर न एक सय त्रिपन्न वर्ष अगाडिसम्मको सोचहरू उसले सोच्न सक्यो क्या हो डिफेन्स इन्जिन्स आर्ट स्ट्रिक्टली क्यालकुलेटर्स मैले भनिहालेँ यिनीहरू चाहिँ हाम्रो क्यालकुलेटरहरू हुन् जसले चाहिँ अर्थमेटिक क्यालकुलेसन गर्छ यो हाम्रो हेर्न सक्छौँ चार्ल्स ब्याबेज इन्जिनको पिक्चर अब नेक्स्ट छ हाम्रो लेडी अगस्टा एडा लोभेलेन्स र उहाँ चाहिँ हाम्रो के हो भन्दाखेरि वर्ल्डकै फर्स्ट प्रोग्रामर हो है वर्ल्डको हाम्रो जुन सफ्टवेयर अहिले हामीले सफ्टवेयर इन्जिनियर भनेर भन्छौँ होइन अहिले तिमीहरूले थोरै अब सफ्टवेयर इन्जिनियर र प्रोग्रामरमा के फरक छ अहिले म ठ्याक्क भन्दिनँ है किनभनेदेखि यो हाम्रो त्यसको भिडियो होइन सो अन्यथा थाहा नसम्झिनु होला अहिले मैले बुझाउनको लागि मात्र सफ्टवेयर इन्जिनियर भनेर भनिदिएँ है उहाँले के गर्नुभयो भन्दाखेरि कम्प्युटरमा नि हामीले प्रोग्राम गर्न सक्छौँ कम्प्युटर अटोमेटिक चल्नको लागि हामीले सफ्टवेयर बनाउन सक्छौँ भन्ने कुरा फर्स्ट टाइम लेडी अगस्ट एडा लोभेन्सले बनाएको थियो है वा उहाँले पत्ता लगाउनु भयो योभन्दा अगाडि चाहिँ हाम्रो हामीले क्यालकुलेट गर्नको लागि पनि यताउता सार्नु पर्थ्यो यताउता गर्नु पर्थ्यो तर उहाँले के गर्नु भन्दाखेरि हामीले जस्ट यो काम गर भनेर भनिदिने र कम्प्युटरले आफै पनि गर्न सक्छ भनेर उहाँले नै सोच्नु भयो है र यति मात्र नभएर यो लभ एडा लोभेन्स एउटा इङ्ग्लिस म्याथमेटिसियन हो र राइटर पनि हो जसले चाहिँ चार्ल्स ल्याएर के गरे त कम्प्युटर बनाउनुको लागि हेल्प गरे है हो जल कुन कम्प्युटर त एनालाइटिकल इन्जिन डिफेन्स इन्जिन होइन नि कुन त एनालाइटिकल इन्जिन बनाउन हेल्प गरे है सी वाज द फर्स्ट टु रेकनाइज द मेसिन ह्याड एप्लिकेसन बियोन्ड द प्योर क्यालकुलेसन यो लेडी अगस्टा एडालोबेन्सले नै फर्स्ट टाइम पत्ता लगायो क्या के पत्ता लगायो त कम्प्युटरले क्यालकुलेसन मात्र होइन अरू पनि काम गर्न सक्छ पहिले पहिले त क्यालकुलेटिङ मात्र हुन्थ्यो नि त क्यालकुलेटर हो त्यति मात्र नभएर यसले अरू पनि धेरै काम गर्न सक्छ भन्ने कुरा कसले पत्ता लगायो त रेडियो अवस्था एट अ है ल नेक्स्ट रहेको छ हाम्रो ट्याब्लेटिङ मेसिन अर होलिज ट्याब्लेटिङ मेसिन र ट्याब्लेटिङ मेसिन चाहिँ हाम्रो बनाउने मान्छेको नाम हेयरम्यान होलेरिथ हो जुन चाहिँ एउटा इलेक्ट्रो मेकानिकल मेसिन हो है के हो त हाम्रो इलेक्ट्रो मेकानिकल मेसिन जसले के गर्छ भन्दाखेरि इन्फर्मेसनहरू चाहिँ स्टोर गर्नको लागि हामीलाई हेल्प गर्छ बाई युजिङ पन्च कार्ड र द मेसिन वाज डेभलप टु हेल्प प्रोसेस डाटा फर द नाइन्टिन एटी युएस सेन्सस उसले के गर्यो भन्दाखेरि एउटा यस्तो मेसिन बनायो जसले चाहिँ डाटाहरू प्रोसेस गर्न सक्छ क्या सेन्सस भनेको जनगणनाको कति मान्छे छन् केटा कति केटी कति स्टुडेन्ट कति जब गर्ने कति पाँचदेखि लिएर एट वर्ष क कोत, जना कति छन् आठदेखि बिस वर्ष कति छन् बिसदेखि तिस वर्ष कति छन् आफआफ्नै आप भ्यू हुन्छन् त्यो सबै डाटाहरू स्टोर गर्नको लागि चाहिँ होल हेलिथले के गर्यो भन्दाखेरि सरी हेयरम्यान होलीथले एउटा टेबुलेटिङ मेसिन बनायो है र त्यति मात्र होइन यसलाई चाहिँ हामीले के के केमा युज गर्न सक्छौँ त बिजनेस एप्लिकेसन एकाउन्टिङ र इन्भेन्ट्री कन्ट्रोलमा पनि युज गर्न सक्छौँ है नेक्स्ट आउँछ हाम्रो इलेक्ट्रो मेकानिकल इरा माथि माथि जाम भनेको डिपमै गएछु है अब चाहिँ थोरै माथि माथि जाम ल यो इरामा हामी आम के गर्छौँ भन्दाखेरि एउटा यस्तो क्यालकुलेटर डेभलप गर्छौँ जुन चाहिँ इन्टिग्रेसन इन्टिग्रेसन भनेको कम्बिनेसन दुइटालाई चाहिँ मिलाउनु वा दुई वा दुई भन्दालाई एक ठाउँमा हामीले मिलाउनुलाई इन्टिग्रेसन भन्छौँ है र यसले के गर्छ भन्दाखेरि मेक्यानिकल काम पनि हुन्छ र इलेक्ट्रोनिक भ्याकुम ट्युब पनि कन्टेन्ट गरेको हुन्छ होइन फर्स्टमा रहेको छ हाम्रो माकवान माकवान बनाउने मान्छेको नाम हवाट एकेन हो जसले चाहिँ सुरुमा डिजिटल डिभाइसको सरी हामीले क्यालकुलेसनहरू चाहिँ डिजिटली गर्न सक्छौँ वा जिरो र वानको बेसिसमा भएर क्यालकुलेसन गर्न सक्छौँ भन्ने सोच्ने मान्छे चाहिँ हाम्रो के हो त ह्यावाड ओकेनले हो है ल इट वाज अ जेनरल पर्पज इलेक्ट्रोमेग्नेटिकल कम्प्युटर या हाम्रो के हो त एउटा जेनरल पर्पजको लागि नर्मल्ली पनि युज गर्न सकिन्छ ठुल्ठुलै कम्पनी वा मान्छेले युज गर्नुपर्छ भन्ने छैन द्याट वाज युज इन वार इफोर्ट ड्युरिङ द लास्ट पार्ट अफ वर्ल्ड वार टू यो चाहिँ हाम्रो वर्ल्ड वार टू चल्ने बेला चाहिँ बनाइएको कम्प्युटर हो है ल वान अफ द फर्स्ट प्रोग्राम टू रन द मार्क वान वाज इनिसिएटेड अन ट्वेन्टी नाइन मार्च नाइन्टिन नाइन्टी फोर बाई John bon, था। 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 oh. जोन भन न्यु म्यान र हाम्रो फर्स्ट प्रोग्राम यो कम्प्युटरमा चल्नको लागि कहिले बनाइयो भन्दाखेरि ट्वेन्टी नाइन मार्च नाइन्टिन फोर्टी फोरमा र त्यो मान्छेको नाम हाम्रो जोन भन न्यु म्यान हो है र जोन भन न्यु म्यान हाम्रो धेरै राम्रो मान्छे हो उहाँले नै हाम्रो कम्प्युटरको आर्किटेक्चर डिजाइन गर्नुभयो जुन तिमीहरूले ब्लक डायग्राम कम्प्युटर भनेर भन्छौ नि हो त्यो डिजाइन गर्ने मान्छेको नाम हाम्रो जोन भ्यान न्यु म्यान हो है चिनिराखौँ ल अर्को छ हाम्रो एटनास अफ बेरी सरी है एट बेरी कम्प्युटर र यसलाई हामीले नर्मली एबिसी भनेर पनि चिनेका हुन्छौँ है र एबिसीलाई हाम्रो फर्स्ट अटोमेटिक इलेक्ट्रोनिक डिजिटल कम्प्युटर भनिन्छ है अब तिमीहरूलाई म के भनौँ होइन धेरै कम्प्युटरलाई फर्स्ट इलेक्ट्रोनिक डिजिटल कम्प्युटर भनेर पढ्छ होला होइन अब तिमीहरू कन्फ्युज हुन सक्छौ कुन चाहिँ फर्स्ट हो कुन चाहिँ सेकेन्ड हो भनेर अब भाइ बहिनी हो पहिले पहिले के थियो भन्दाखेरि धेरै देशले धेरै ठाउँको मान्छेले चाहिँ कम्प्युटर बनाउन सुरु गरिरहेको थियो क्या अब कसैले चाँडो सुरु गर्यो कसैले ढिला सुरु गर्यो अब बनाउँदा बनाउँदै कसैले चाँडो बनायो कसैले ढिला बनायो अन्त <coughs> त्यति बेला ठ्याक्कै हाम्रो भन्न एकदम गाह्रो हुन्छ क्या यो नै हाम्रो फर्स्ट मान्छे हो भनेर क्या हो यसरी फर्स्ट मान्छे भन्नाले फर्स्ट डिजिटल कम्प्युटर हो भनेर है तर त्यो कुरो छोड हामीले मेन के बुझ्नु पर्नेछ भन्दाखेरि इट वाज नाइक र यसलाई चाहिँ हाम्रो के भन्न सरी यसमा चाहिँ हाम्रो कन्फ्लिक्ट भएको थियो क्या अरू झगडा भएको थियो okay? कि अफ बेरी कम्प्युटर चाहिँ हाम्रो कम्प्युटर होइन भन्ने कुरामा चाहिँ धेरै झगडा भएको थियो अब हेरौँ न त झगडा चाहिँ किन भएको थियो भनेर है इट वाज नाइदर प्रोग्रामेबल न ना त हामीले एबिसी कम्प्युटरलाई प्रोग्राम गर्न सक्थ्यौँ नट ट्युरिङ कम्प्लिट अरू यसले हाम्रो ट्युरिङ टेस्ट पनि पास गरिदिने थियो है तिमीहरूलाई टिभिङ टेस्टको बारेमा बुझ्न मन लागेमा हामीलाई फोन पनि गर्न सक्छौँ ओर कमेन्ट गर्न सक्छौँ है, so, है यो हामीले चाहिँ इलेभेनमा होइन यो हामीले ब्याचलरमा भन्नु खोजेको प्लस टू पछि भन्दा माथि पढ्नु पर्ने हुन्छ है इन्ट्रेस्ट लाएमा चाहिँ कल गर्न सक्छौँ है अरू हामीलाई म्यासेज गर्न सक्छौँ हेन्स एबिसी प्रायोरिटी इज डिबेटेड एभङ हिस्टोरियन्स अफ कम्प्युटर टेक्नोलोजी सो यसमा चाहिँ डिबेट भयो अरू झगडा भए कि अँ यो कम्प्युटर नै होइन नि यसमा न प्रोग्राम गर्न मिल्छ न यसले ट्युरिङ टेस्ट पास गर्छ क्या र अर्को हेरौँ द एबिसी फिचर एबाउट थ्री हन्ड्रेड भ्याकुम ट्युब्स यसलाई चाहिँ हाम्रो तिनवटा भ्याक्युम ट्युब्स मिलेर बनाइएको थियो फर कन्ट्रोल एन्ड अर्थमेटिक क्यालकुलेसन अब म ठ्याक्कै थ्री हन्ड्रेड भ्याक्युम ट्युब त भन्दिनँ किनभनेदेखि अब कुनैमा थ्री हन्ड्रेड कुनैमा कम कुनैमा बढी हुन्थ्यो तर एउटा कमनमा एउटा एभरेज टाइपकै लियो भनेदेखि थ्री हन्ड्रेड भ्याक्युम ट्युब्स राखिन्थ्यो है जसले के गर्थ्यो भन्दाखेरि क्यालकुलेसन गर्नको लागि बाइनेरी नम्बर युज गर्थ्यो वा हाम्रो जिरो वान युज गर्थ्यो है ए, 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 को को, ल यति भयो होइन ए यही यो पछि हाम्रो लजिकल अपरेसनको लागि पनि आर्थमेट्रिक मात्र होइन हाम्रो लजिकल अपरेसन पनि गर्न सक्छौँ होइन अर्को भनेको मेमोरी क्यापेसिटर जसमा चाहिँ हामीले मेमोरी क्यापेसिटर पनि थियो र हामीले पन्च कार्डको युज गरेर चाहिँ इनपुट आउटपुट पनि लिन सक्थ्यौँ है भयो होइन स्टोरेजको लागि हाम्रो के भयो त भ्याकुम ट्युब भयो मेमोरीको लागि पनि हाम्रो अर्को क्यापेसिटर पनि थियो र त्यो सँगसँगै हाम्रो पन्च कार्डलाई पन्च कार्डको युज गरेर इनपुट आउटपुट पनि दिन दिनसक्छौँ है कतिले दाइ यो भ्याकुम ट्युब्स र मेमोरी क्यापेसिटरमा के फरक छ जस्तो हाम्रो प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरी भन्ने हुन्छ नि हो त्यस्तै यसमा दुई टाइपको मेमोरी हुन्थ्यो क्या पहिले पनि ल र लास्ट हाम्रो रहेको छ इलेक्ट्रोनिकल कम्प्युटर हिरा र हाम्रो चाहिँ फाइनल इरा हो जुन अहिले हाम्रो अहिलेसम्म चलिआएको छ है र अहिलेसम्म हाम्रो इलेक्ट्रोनिक इरा मात्र छ है र यसको चाहिँ हाम्रो टाइम कसलेदेखि स्टार्ट भयो भन्दाखेरि नाइन्टिन फोर्टीदेखि लिएर अहिलेसम्मको जुन इरा छ नि त्यो सबै हाम्रो इलेक्ट्रोनिकल इरा हो है र यो इरामा के भन्छ भन्दाखेरि जति पनि हाम्रो कम्प्युटरको कम्पोनेन्ट छन् जति पनि यसको पार्टहरू छन् त्यो सबै केबाट चलाउन सकिन्छ त इलेक्ट्रिसिटीबाट चलाउन सकिन्छ बाँकी कुनै कुराबाट नि चलाउन सकिन्न है फर्स्टमा हाम्रो रहेको छ इन्याक जसलाई हामीले फुल फर्म इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटर एन्ड क्यालकुलेटर भनेर भन्छौँ होइन र यो चाहिँ हाम्रो फर्स्ट प्रोग्रामेबल जेनरल पर्पज इलेक्ट्रोनिक डिजिटल कम्प्युटर थियो होइन अब यहाँनिर हामीले यसलाई नै हामीले फर्स्ट नै भनेको थियौँ तर यो प्रोग्रामेबल चाहिँ थिएन है एबिसी अर एटनास बेरी कम्प्युटर तर हाम्रो इनेकमा के थियो भन्दाखेरि फर्स्ट टाइम हाम्रो प्रोग्रामिङ एउटा कम्प्युटर आएको थियो जुन चाहिँ हाम्रो युनाइटेड स्टेटले बनाएको थियो ओर हाम्रो युएसले बनाएको थियो होइन यो हाम्रो देश हो एउटा ड्युरिङ वर्ल्ड वार सेकेन्ड ओ हाम्रो दोस्रो विश्वयुद्ध चल्ने बेला बनाएको कम्प्युटर थियो र यो बनाउने मान्छेको नाम जोन प्रेसपर इक्रेट र जोन मौकीले बनाएको थियो हो कुन युनिभर्सिटीमा त पेनिली ए सरी पेन्सिले भेनिया प्रायः पहिले पहिले कम्प्युटर हाम्रो युनिभर्सिटीमै बनाइन्थ्यो क्या जस्तै हाम्रो केही जति पनि काम गर्छौँ ल्याबमै त गर्छौँ नि त्यति बेला नि कम्प्युटर ल्याब हुन्थेन र सबै युनिभर्सिटीको आफ्नै हुन्थ्यो है इट क्यान बी युज फर सल्भिङ न्युमेरिकल प्रब्लम यसलाई चाहिँ हामीले युज गरेर न्युमेरिकल प्रब्लमहरू इजिली सल्भ गर्न सक्छौँ है हाम्रो यो इन्याकको पिक्चर छ हेर्दा हुन्छ है ल नेक्स्ट हाम्रो रहेको छ इडभ्याग र इड हामीले फुल फर्ममा चाहिँ इलेक्ट्रोनिक डिस्क्रिट भेरिएबल अटोमेटिक कम्प्युटर भनेर भन्छौँ है यो पनि के हो त हाम्रो वान अफ द अर्लिएस्ट लार्ज मेनफ्रेम कम्प्युटर यो पनि त हाम्रो एउटा मेनफ्रेम कम्प्युटर हो कहिले बनाइयो भन्दाखेरि नाइन्टिन फोर्टिजमा हो र हेर त यहाँनिर के छ फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर द्याट युटिलाइज द बाइनेरी नम्बर सिस्टम द्याट अ फर्स्ट बिगेन पर्फर्मिङ बेसिक टास्क यसमा के थियो भन्दाखेरि बाइनेरी नम्बरको युज गरेर चाहिँ हाम्रो बेसिक टास्कहरू सानो सानो कामहरू गरिन्थ्यो है अनलाइक इट्स प्रिसिडर द इन्याक वा इन्याक जस्तो चाहिँ इट वाज बाइनेरी रदर देन डेसिमल यसमा चाहिँ हाम्रो बाइनेरी अपरेसनहरू गरिन्थ्यो क्या डेसिमलको सट्टामा जिरोदेखि नाइन युज वानको सट्टा जिरो र वान मात्र युज गरिन्थ्यो है र यो डिजाइन गर्नुको मेन कारण के थियो भन्दाखेरि हाम्रो जति पनि प्रोग्रामहरू छन् त्यसलाई चाहिँ हामीले आफ्नो कम्प्युटरमा स्टोर गर्न सक्छौँ त्यसको लागि पनि बनाइएको थियो है भन्नु खोजेको स्टोरेज क्यापेसिटी भएको एउटा हाम्रो कम्प्युटर थियो इट भ्याक वाज अ बाइनेरी सिरियल कम्प्युटर विथ अटोमेटिक एडिसन सबट्रेक्सन मल्टिप्लिकेसन हो डिभिजन र अटोमेटिक चेकिङ विथ एन मेमोरी यसले के गर्न सक्थ्यो भन्दाखेरि अटोमेटिक गर्न सक्थ्यो क्या हामीले ठ्याक्क के के जोड्नु पर्ने हो घटाउनु पर्ने हो अरू मल्टिप्लाई गर्नुपर्ने हो त्यो सबै कुरा हामीले दिने यसले अटोमेटिक चेक गर्थ्यो अटोमेटिक सबै कामहरू गर्थ्यो है कसले त इट इटब्याकले अब हाम्रो बाँकी भएको के के छ त इट स्याक र युनिब्याक है र हाम्रो चाहिँ एक्जाम अहिलेसम्म सोधिएको छैन त्यही पनि म थोरै पढाइदिन्छु है ल इट स्याक भनेको हाम्रो के छ भन्दाखेरि स्याक इज एन अर्ली ब्रिटिस कम्प्युटर कन्सिडर टु बी एन सेकेन्ड स्टोर्ड प्रोग्राम इलेक्ट्रोनिक कम्प्युटर यो पनि हाम्रो एउटा कम्प्युटर नै हो जसलाई चाहिँ हामीले ब्रिटिस कम्प्युटर भन्छौँ अरू ब्रिटिसमा बस्ने मान्छेहरूले बनाएको हुन् होइन र यसलाई चाहिँ कहाँ बनायो भन्दाखेरि युनिभर्सिटी अफ क्याम्ब्रिज इन इङ्ल्यान्ड हाम्रो इङ्ल्यान्डको युनिभर्सिटीमा बनाइएको थियो जसको नाम चाहिँ हाम्रो क्याम्ब्रिज हो है र यो बनाउने मान्छेको नाम हाम्रो मौरिस विल्क्स हो होइन र इट स्याक वाज बिल्ट एडिङ टु भोन भोन्युमेन मेसिन प्रिन्सिपल अघि हामीले भोन भोन्युमेन पढाएको थियौँ नि जसले हाम्रो कम्प्युटरको आर्किटेक्चर बनाएको थियो वा हाम्रो इनपुट आउटपुटको बक ब्लक डायग्राम बनाउने मान्छेको नाम जोन भन न्युमेन हो, हो? है र हाम्रो यो मोरिस विकिल्सले के गर्यो भन्दाखेरि जुन हाम्रो अहिले कम्प्युटरको स्ट्रक्चर छ नि त्यसमै बेसिस भएर त्यही स्ट्रक्चर फलो गरेर चाहिँ कम्प्युटर बनाइयो र हाम्रो फर्स्ट कम्प्युटर थियो जहाँनिर हामीले चाहिँ ग्राफिकल गेमहरू खेल्न सक्थ्यौँ कि हो ग्राफिकलहरूको फर्स्ट टाइम इम्प्लिमेन्ट गरिएको थियो जसलाई हामीले जुन गेमले हामीले टिकटक टोय ओर ओएक्सओ भन्छौँ क्या हेर नि ओ एक्सो किन भन्दाखेरि सुरुमा जिरो एक्स र ओ लेख्छौँ नि यो गेम कतिले खेलिसक्यो होला धेरैको दिमागमा अँ औ भयो नि यहाँनिर जिरो एक्स जिरो एक्स भनेर खोजी एकचोटि जिरो एक्स जिरो एक्स भनेर भन्छौँ होइन जस्तै यहाँ हेर न नि हो र लास्टमा हाम्रो रहेको छ युनिभ्याक युनिभ्यागलाई हामीले युनिभर्सल अटोमेटिक कम्प्युटर पनि भन्छौँ है र हाम्रो के थियो त फर्स्ट जेनरल पर्पज इलेक्ट्रोनिक डिजिटल कम्प्युटर डिजाइन फर बिजनेस एप्लिकेसन कतिचोटि फर्स्ट आइरहेको होला गाह्रो भइसक्यो होला होइन बिस्तारै बिस्तारै बढिरहेको छ क्या सुरुमा हाम्रो डिजिटल थियो होइन त्यसपछि हाम्रो प्रोग्रामेबल आयो हुँदा हुँदै के पनि आयो त हाम्रो फर्स्ट डिजिटल प्रोग्रामेबल जेनरल पर्पज र बिजनेस एप्लिकेसन अरू बिजनेसको मान्छेले पनि युज गर्न सक्ने खालको कम्प्युटर आयो होइन जुन चाहिँ कहाँ बनाइयो त हाम्रो युएसमा बनाइयो है इट वाज डिजाइन प्रिन्सिपल्ली बाई जेस्ट पिपरिक्रेट एन्ड जोन मौकी यो त नाम सुन्या सुने जस्तो लाग्यो होइन सुरुमै हो इन्याक बनाउने मान्छेले नै हाम्रो के भने हो त युनिभ्याग बनाएको हो नै र युनि युनिभ्यागमा हाम्रो पाँच हजारवटा भ्याकुम ट्युब चाहिँ युज गरिन्थ्यो है इन्या, जसको वेट कति थियो भन्दाखेरि सिक्सटिन थाउजन्ड सिक्स हन्ड्रेड एट्टी सिक्स पाउँथ्यो है बोक्छु भनेर चाहिँ इमेजिन नगर्नु होला है हात खुट्टा भाँचिन सक्छ द मेन मेमोरी कन्सिस्ट अफ हजार वर्ड्स अफ बाह्र क्यारेक्टर जमानामा वा त्यति बेला बनाएको थियो त्यति बेला पनि यो हजारवटा वर्ड स्टोर गर्नु भनेको धेरै ठुलो कुरो थियो है त्यो पनि बाह्र क्यारेक्टरको किन भन्दाखेरि स्पेस जिबीमा होइन एमबीमा केबीमा हुन्थ्यो है हो त्यति बेला के गर्थ्यो भन्दाखेरि युनिभ्याकले हजारवटा वर्ड बाह्र क्यारेक्टरको चाहिँ स्टोर गर्न सक्थ्यो भन्नु खोजेको एउटा क्यारेक्टरको बाह्र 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 म्याक्सिमम् बाह्रवटासम्म सपोर्ट गर्छ तर कतिवटा त हजारवटा है ल आज हाम्रो हिस्ट्री अफ कम्प्युटर सक्यो त्यसपछि हाम्रो बाँकी भनेको जेनेरेसन अफ कम्प्युटर हो जुन हाम्रो एकदम एकदम फेभरेट टपिक नै हो फेभरेट किन भन्दाखेरि एक्जाममा धेरै क्वेसन पनि यसबाटै सोध्छ र धेरै इन्ट्रेस्टिङ टपिक पनि हाम्रो कुन हो त जेनेरेसन अफ कम्प्युटर नै हो है यति भन्दै मैले आज बिदा मागेँ भिडियो हेरिदिएकोमा धन्यवाद हाम्रो च्यानललाई चाहिँ Like, लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला है ल आजको लागि हामी बिदा माग्नेछौँ नेक्स्ट डे चाहिँ हामी जेनेरेसन अफ कम्प्युटर चाहिँ पढ्नेछौँ है चा, र योसँग रिलेटेड एक्जाममा जति पनि क्वेसन सोधिएको छ त्यो सबै हामी हेर्दै जानेछौँ है ल त बाई